हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, सिजनेटले विभिन्न अफरहरु ल्याइरहने क्रममा विशेष गरेर नयाँ ग्राहकहरुको लागि सिजनेटले सुपर भ्यालु प्लान अफर लिएको छ। र आजको भिडियोमा म तपाईहरुलाई सिजनेटको सुपर भ्यालु प्लान अफर अन्तर्गत कुन कुन प्याकेजहरु रहेको छ र कुन प्याकेजको कति रुपैयाँ पर्न जान्छ तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गएको छु। यदि तपाईहरु पनि यी सम्पूर्ण जानकारीहरु प्राप्त गर्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुला। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनुला। ढिला नगरिकन लागौं साथीहरु आजको विषय वस्तुतर्फ। साथीहरु, म सिजनेटको अफिसियल वेबसाइटमा आइसकेको छु र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले पपुलर देख्न सक्नुहुन्छ। पपुलरमा चाहिँ तपाईहरुले 150 एमबीपीएस को इन्टरनेट तपाईहरुले 1 महिनाको लागि तपाईहरुले 925 रुपैयाँमा प्राप्त गर्न सक्नुहुन्छ। र यसैगरी तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले यहाँ सुपर भ्यालु प्लान तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। सुपर भ्यालु प्लान यसमा चाहिँ तपाईहरुले 300 एमबीपीएस को रकस्टार र तपाईहरुले 150 एमबीपीएस को पपुलर र तपाईहरुले 75 एमबीपीएस को स्प्रिन्टर देख्न सक्नुहुन्छ। र यसैगरी तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ, तपाईहरुले 300 एमबीपीएस को रकस्टार प्याकेजहरुमा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरु, 1 महिनाको लागि, 3 महिनाको लागि र 12 महिनाको लागि जडान गर्न सक्नुहुन्छ। कि त तपाईहरुले 1 महिनाको लागि जडान गर्न सक्नुहुन्छ र तपाईहरुले 3 महिनाको लागि र तपाईहरुले 12 महिनाको लागि जडान गर्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले यहाँ 1 महिनाको लागि जडान गर्दा तपाईहरुले कति लाग्छ भन्दा तपाईहरुले 1 महिनाको लागि जडान गर्दा तपाईहरुले 1379 रुपैयाँ लाग्छ। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ इन्स्टलेसन चार्ज तपाईहरुलाई यसमा फ्री छ र तपाईहरुले यसमा ड्रप वायर चार्ज पनि तपाईहरुलाई फ्री नै छ यसमा। र तपाईहरुले यसमा चाहिँ राउटरको चाहिँ तपाईहरुलाई 1500 रुपैयाँ लाग्ने छ साथीहरु। र यसैगरी तपाईहरुले रिफन्डेबल डिपोजिटमा तपाईहरुले 500 रुपैयाँ बुझाउनु पर्ने हुन्छ। र यसैगरी तपाईहरुले 3 महिनाको लागि प्याकेज जडान गर्दै हुनुहुन्छ भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 3 महिनाको लागि 300 एमबीपीएस को सीजी को इन्टरनेट जडान गर्दै हुनुहुन्छ तपाईहरुले 3 महिनाको लागि भने तपाईहरुले 4062 रुपैयाँ तिर्नु पर्ने हुन्छ 3 महिनाको लागि। र यसमा तपाईहरुले इन्स्टलेसन चार्ज तिर्नु पर्दैन र तपाईहरुले टारको पनि तिर्नु पर्दैन तपाईहरुले। र यसैगरी तपाईहरुले राउटरको चाहिँ यसमा 1000 रुपैयाँ तिर्नु पर्ने छ साथीहरु। र तपाईहरुले यसमा चाहिँ रिफन्डेबल डिपोजिट यसमा पनि तपाईहरुले 500 नै गर्नुपर्ने हुन्छ। र तपाईहरुले 300 एमबीपीएस को इन्टरनेट तपाईहरुले 1 वर्षको लागि जडान गर्दै हुनुहुन्छ भने तपाईहरुले 14928 रुपैयाँ बुझाउनु पर्ने हुन्छ। र तपाईहरुले यसमा चाहिँ सम्पूर्ण कुराहरु फ्री छ साथीहरु। तपाईहरुलाई राउटरको पैसा पनि लाग्दैन र तपाईहरुले वायरको पनि लाग्दैन र तपाईहरुले इन्स्टलेसन चार्ज पनि लाग्दैन र तपाईहरुले रिफन्डेबलमा चाहिँ तपाईहरुले 500 रुपैयाँ बुझाउनु पर्ने हुन्छ साथीहरु। र यसैगरी तपाईहरुले अर्को प्लानमा देख्न सक्नुहुन्छ, तपाईहरुले यहाँ 150 एमबीपीएस को पपुलरमा तपाईहरुले क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले 150 को एमबीपीएस को इन्टरनेटमा तपाईहरुले 1 महिनाको लागि जडान गर्नुभयो भने तपाईहरुले 1050 रुपैयाँ लाग्छ 1 महिनाको लागि। र यसैगरी तपाईहरुलाई इन्स्टलेसन चार्ज यसमा लाग्दैन र तपाईहरुले वायरको पनि लाग्दैन र तपाईहरुले यसमा चाहिँ राउटरको चाहिँ 1500 रुपैयाँ लाग्छ साथीहरु। र यसैगरी तपाईहरुले रिफन्डेबल डिपोजिटमा चाहिँ तपाईहरुले 500 रुपैयाँ तिर्नु पर्ने हुन्छ। र तपाईहरुले 150 एमबीपीएस को इन्टरनेट तपाईहरुले 3 महिनाको लागि जडान गर्दै हुनुहुन्छ भने तपाईहरुले 3 महिनाको लागि तपाईहरुले 3045 रुपैयाँ तिर्नु पर्ने हुन्छ। र यसैगरी तपाईहरुले इन्स्टलेसन चार्ज यसमा फ्री छ र तपाईहरुलाई ड्रप वायर चार्ज पनि यसमा फ्री छ। र तपाईहरुले देख्न सक्नुहुन्छ। र तपाईहरुले यसमा चाहिँ राउटरको चाहिँ तपाईहरुले 1000 रुपैयाँ तिर्नु पर्ने हुन्छ है साथीहरु। र यसैगरी तपाईहरुले रिफन्डेबल डिपोजिटमा तपाईहरुले 500 नै बुझाउनु पर्ने हुन्छ। र तपाईहरुले 150 एमबीपीएस को इन्टरनेट तपाईहरुले 1 वर्षको लागि जडान गर्नुभयो भने तपाईहरुले 11100 रुपैयाँ तिर्नु पर्ने हुन्छ। र यसमा चाहिँ सम्पूर्ण कुराहरु फ्री छ साथीहरु। तपाईहरुलाई कुनै पनि इन्स्टलेसन चार्ज वायर र राउटरको कुनै पनि लाग्दैन साथीहरु। तपाईहरुले यसमा चाहिँ रिफन्डेबल डिपोजिटमा चाहिँ तपाईहरुले 500 नै बुझाउनु पर्ने हुन्छ। र तपाईहरुले अर्को प्लान देख्न सक्नुहुन्छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 75 एमबीपीएस को स्प्रिन्टर अफर। यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण कुराहरु तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ तपाईहरुले 75 एमबीपीएस को इन्टरनेट तपाईहरुले 1 महिनाको लागि जडान गर्नुभयो भने तपाईहरुले 730 रुपैयाँ लाग्छ साथीहरु 1 महिनाको लागि। र यसमा चाहिँ इन्स्टलेसन चार्ज फ्री नै छ र तपाईहरुलाई वायर पनि फ्री नै छ। र तपाईहरुलाई यसमा चाहिँ राउटरको 1500 रुपैयाँ लाग्छ र यसमा तपाईहरुलाई रिफन्डेबल डिपोजिटमा 500 नै लाग्छ साथीहरु। र तपाईहरुले यस प्लानलाई तपाईहरुले 3 महिनाको लागि जडान गर्दै हुनुहुन्छ भने तपाईहरुले 75 एमबीपीएस को इन्टरनेट तपाईहरुले 3 महिनाको लागि जडान गर्नुभयो भने तपाईहरुलाई यसमा चाहिँ 2160 रुपैयाँ लाग्छ। र यसैगरी तपाईहरुलाई इन्स्टलेसन चार्ज लाग्दैन र तपाईहरुलाई ड्रप वायर चार्ज पनि लाग्दैन र तपाईहरुलाई यसमा राउटरको चाहिँ तपाईहरुलाई 1000 रुपैयाँ लाग्छ। र तपाईहरुले रिफन्डेबल डिपोजिटमा चाहिँ तपाईहरुले 500 रुपैयाँ नै बुझाउनु पर्ने हुन्छ। र तपाईहरुले
75 MBPS को इन्टरनेट तपाईहरुले 1 वर्षको लागि जडान गर्नुभयो भने मात्र तपाईहरुले 8160 रुपैयाँमा तपाईहरुले 1 वर्षसम्म प्रयोग गर्न सक्नुहुन्छ है त साथीहरु। तपाईहरुले 75 MBPS को इन्टरनेट तपाईहरुले 1 वर्षको लागि जडान गर्नुभयो भने तपाईहरुले 8160 रुपैयाँ मात्रै बुझाउन सक्नुहुन्छ र यसमा तपाईहरुले इन्स्टलेसन चार्ज पनि लाग्दैन र तपाईहरुलाई ड्रप वायर चार्ज पनि लाग्दैन र तपाईहरुलाई यसमा राउटरको चार्ज पनि लाग्दैन साथीहरु। मात्र तपाईहरुले रिफन्डेबल डिपोजिटमा 500 रुपैयाँ बुझाउनु पर्ने हुन्छ। र साथीहरु माथि देखाइएका सम्पूर्ण प्याकेजहरुको रेटमा भ्याट नजोडेर देखाइएको छ साथीहरु। तपाईहरुले सम्पूर्ण प्याकेजहरुमा तपाईहरुले भ्याट 13% जडान गरेर बुझाउनु पर्ने हुन्छ साथीहरु। तपाईहरुले सम्पूर्ण माथि देखाएका प्याकेजहरुमा त्यसमा भ्याट जोडेर देखाइएको छैन साथीहरु। तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ यहाँ 13% भ्याट लाग्ने भनेको छ र तपाईहरुले सम्पूर्ण रेटहरुमा तपाईहरुले 13% भ्याट जोडेर बुझाउनु पर्ने हुन्छ साथीहरु। यसैगरी तपाईहरुले कुनै पनि प्याकेजहरुलाई जडान गर्न चाहनुहुन्छ भने तपाईहरुले सम्पूर्ण प्याकेजहरुको तलपट्टि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँ अर्डर नाउको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले कुनै पनि प्याकेज जडान गर्न चाहनुहुन्छ भने तपाईहरुले यो अर्डर नाउको अप्सनमा एक पटक टच गर्नु होला साथीहरु। यसमा टच गरिसकेपछि तपाईहरुले यहाँ सम्पूर्ण कुराहरु देख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो सम्पूर्ण कुराहरु फिलअप गर्नु होला साथीहरु र त्यसपछि तपाईहरुले यो सबमिटको अप्सनमा क्लिक गर्नु होला। सबमिटको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुलाई सिजिनेटको अफिसबाट तपाईहरुलाई कन्ट्याक्ट गरिनेछ र तपाईहरुले सजिलैसँग सिजी इन्टरनेट जडान गर्न सक्नुहुनेछ। साथीहरु तपाईहरुले अवश्य पनि बुझिसक्नु भयो होला सिजिनेटको सुपर भ्यालु प्लान अफर अन्तर्गत कुन प्याकेजहरु रहेको छ र कुन प्याकेजको कति रुपैयाँ पर्न जान्छ। तपाईहरुले सम्पूर्ण जानकारी अवश्य पनि प्राप्त गरिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिराउन चाहन्छु। धन्यवाद।